उहाँले एउटा स्ट्याटस युनिटी बनाएर मेयर साहबलाई धेरैचोटि हामीले ज्ञापन महानगरपालिका स्ट्याटस चल्दैन। आज काठमाडौँ महानगर निकै तातेको थियो। त्यहाँ आन्दोलन भएको थियो, त्यहाँ नगर प्रहरी परिचालन गरिएको थियो। सरकारले पठाएको प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालयमा छिर्न नदिनको लागि नगर प्रहरी परिचालन गरिएको थियो। आखिर किन काठमाडौँ महानगरमा यस्तो भयो त? यो केस के हो? आउनुहोस् जान आजको यस भिडियोमा। आजभन्दा करिब 3 महिना अगाडि पुस 14 गते काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरुगाईलाई निलम्बन गरेको थियो। अब काठमाडौँ महानगरपालिकाले उनलाई यत्तिकै निलम्बन गरेको भने होइन। काठमाडौँ टावरमा 12 तले भवन बनाउन भनेर भनिएकोमा उनले 19 तले भवन बनाउने स्वीकृति दिए, जसले गर्दा नक्साको प्रक्रिया पूरा नगरी भवन पास गरिएको भनेर काठमाडौँ महानगरपालिकाले उनलाई निलम्बन गर्यो र 3 महिनादेखि काठमाडौँ प्रमुख प्रशासकीय अधिकृत विहीन बन्यो, जसले गर्दाखेरि विभिन्न कामहरू रोकिए, कर्मचारीले तलब पनि पाएनन् र अन्तिममा मन्त्रालयबाट सरोज गुरुगाईलाई नै काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत हुने गरी पठाइयो, जसले गर्दा बालेनको आदेशमा प्रमुख प्रशासकीय अधिकृतलाई रोक्नका लागि नगर प्रहरीहरू गेटमै तैनाथ भए र सरस्वती हेर्दाखेरि कर्मचारी र वडा अध्यक्षहरूले भने गुरुगाईलाई कार्यालयमा छिराउनको लागि सपोर्ट गरिएको देखिन्छ। प्रमुख प्रशासकीय अधिकृत जस्तो मान्छेलाई कहिले कार्यालयमा तालचा लगाउने, कहिले गेटबाट छिर्न नदिने, यस्तो गर्न नहुने भनेर कर्मचारीहरूले भने यसको सम्पूर्ण रूपमा विरोध गरेका छन्। गेट लाउन पाइन्छ। हरेक कर्मचारीको आफ्नो एउटा डिग्निटी हुन्छ। कर्मचारीले राम्रोसँग काम गरिरहेको अवस्था सधैँभरि अपमान गरेर लहेटेर अहिले चाहिँ एउटा कर्मचारीको लागि गेट लाउने, एकजना एउटा चाहिँ अफिसको काम गर्ने एउटा अफिसरलाई गेट लाउने, यो गेट महानगरपालिकाले गेट लाउने कतिको न्यायसङ्गत छ? अझ एकजना कर्मचारीले त फेसबुकको स्ट्याटसको भरमा महानगरपालिका चल्दैन भनेर पनि भनेका छन्।